दिदीले के भन्नुभयो खुसीले? दिदी अँ दुइटै कि मिल गरेर फेल भयो, डायलिसिस गर फेरि धेरै वर्ष बाँधि दिदीलाई बचाउने प्रयास गरिरहेको छ नि है सबैजनाले, होइन र सबैजना मिलेको छ नि होइन, म पनि आएको छु, अरू पनि आउनु भएको छ नि होइन सहयोग गर्न बहिनी, छैन त? अनि किन किन टेन्सन लिएको त भनेपछि साली र भेनाको चाहिँ लभ पटा रहेछ तपाईँलाई थाहा भएन? थाहा त अब सङ्गत भएको अनि पछि भागेर नि गएको, अनि तिनचोटि नि छुटाएको छुटाएपछि नि फेरि इन्डिया लिएर गएको। तपाईँले अनि आफ्नो श्रीमानले आफ्नै बहिनीसँग चाहिँ लभ गरेर भागेर जाँदाखेरि चाहिँ अनि के भन्नुभयो पछि भेट्दाखेरि? केही नै भनेन, केही भन्नुभएन। अनि के अरे जेलमा नि लगेको, अनि जेलमा नि राख्ने भनेको, फेरि केटीलाई निकाल्यो अनि फेरि एकजनालाई मात्रै जेलमा भनेर अनि निकालिदिएको मैले। केही पनि छैन त, तपाईँ घरै गएको होइन? हजुर केही पनि छैन। केही पनि छैन भनेपछि माया हेरेर जानुभएको रहेछ नि होइन? तपाईँलाई धोका दिए आफ्नै श्रीमानले। कति वर्षसँग बस्नुभयो? दुई वर्ष। दुई वर्ष यो चाहिँ डायलिसिसको लागि फिस्टुलो बनाएको हो, अनि यसलाई चाहिँ डेढ महिनापछि बल्ल यो तयार हुन्छ अनि डायलिसिस गर्न मिल्छ, हामी हस्पिटलमा बोलाउँछौँ, त्यसपछि आऊ हस्पिटलबाट फोन गरेपछि भन्नुभएको थियो उता मेरो मणिपालको डक्टरले। यता चाहिँ यो चाहिँ मेट्रो सिटीमा मणिपालकै डक्टरले पठाएर यो फिस्टोलो बनाएको, अनि बाह्र दिनपछि चाहिँ टाँगा फुकाल्नुपर्छ, यहाँ सिलाएको थियो टाँगा फुकाल्नुपर्छ भनेर हिजो बोलाउनु भएको थियो, अब एक महिनापछि आऊ भन्नुभएको छ। मेरो किडनी फेरमी चाहिँ मैले अहिलेसम्म पढाइ नै छोडेको होइन, मैले उता भडाटिकमा ब्याचलर जोइन भएको, म अहिले चौथो वर्ष हो, पहिलो र दोस्रो वर्ष चाहिँ मैले इक्जाम दिएको थिएँ, कलेज नगए कहिले चाहिँ जान्थेँ अब कहिले जान्थिनँ, अनि सरहरूले पनि मलाई स्कलरसिपमै पढाउनु भएको हो, उता भडाटिकको प्रिन्सिपल सरले फर्म पनि आफ्नै खल्तीबाट पैसा निकालेर फर्म भरिदिइराख्नु भएको छ, मैले फर्म त भरिरहेको छु तर इक्जाम दिन जान नपाए नि, अब बिरामीको कारणले अब पढाइमा त्यति फोकस दिन नि सकेको छैन, त्यही भएर अब अहिले चौथो वर्षको इक्जाम भएको छैन, के अरे अब निको भयो भने अब किडनी फेर्न मिल्यो र फेर्न सकियो भने सबैले सहयोग गरिदिनु भयो भने मैले नयाँ जिन्दगी पाउँछु, सबैले यो भिडियो हेरेर जतिसक्दो सहयोग गरिदिनु अनि मेरो ज्यान बच्छ, मैले पछि केही गर्न सक्छु। मम्मी पनि उहाँ कतारमा ज्वरो आउने सास फेर्ने नसक्ने भएर बस्नुभयो, त मम्मीको साबुहरू सबै के नर्स हुन् उनीहरू अब त्यही कोरोनाको बिरामी हेर्न पर्ने सबैले अब त्यो पोजिटिभ देखिन्छ, मम्मी पनि ज्वरो आएर थलो परे बस्नुभयो भन्नुभयो फोनमा। नमस्कार दुश्मिनी, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ, मेरो नाम कृष्ण परियार, आज सुस्मी बिक बहिनीकोमा आएको छु म। दुई तिन दिन भयो उहाँलाई अलिकति गाह्रो हुन थालेको, भोमिटिङ हुने, पेट एकदमै धेरै दुख्ने, अनि त्यसै गरी खुट्टाहरू सुन्निने, जिउहरू सुन्निने हुन थालेको रहेछ। उहाँको अघिल्लो भिडियोमा हामी तपाईँलाई देखाइसकेका छौँ कति पीडा रहेछ उहाँलाई भनेर, अहिले बहिनी पनि सँगै हुनुहुन्छ, दुवैजना सँगै हुनुहुन्छ अहिले। हिजो हस्पिटल जानुभएको रहेछ पोखराको मणिपाल हस्पिटलमा, त्यहाँ गएर बुझ्दाखेरि चाहिँ योभन्दा अघिल्लो चेकअप गराउँदाखेरि चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि डक्टरले मृगौला एउटा मात्रै हो भनेर कुरा गर्नुभएको रहेछ, तर हिजो जाँदाखेरि चाहिँ दुवै मृगौला फेल भएको छ भने भनेपछि यति सानो उमेरमा यो कलिलो केही गरौँ केही बनाउँ भन्ने उमेरमा लागेको एकजना चेलीलाई यति ठुलो चोट परेको छ, र उहाँले चाहिँ सकेसम्म मृगौला नै चेन्ज गर्न पाए हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको छ मसँग, र मेरो पनि फोन हराएको थियो, सायद उहाँले धेरैचोटि फोन गर्नुभएको रहेछ, फोन लागेको थिएन, आज म यहीँ आएको छु, के छ समस्या उहाँलाई भनेर सक्ने जतिले सहयोग गर्नुहोला त्यही भनेर आएको छु म। बहिनी नमस्ते हजुर, कस्तो छ अहिले तपाईँलाई?
अहिले यही खुट्टाहरू फुल्ने अनि पेट दुख्ने त्यस्तो भयो अनि भोमिट हुन्छ खाना खाने बेलामा भात खानै मिल्दैन अनि अलिअलि त्यो किलो किलो ढेँडोहरू बनाएर खायो भने कहिले कहिले भोमिट हुने त्यस्तो भयो पानी खाँदा नि भोमिट हुन्छ गाह्रो भएछ हजुर अब डक्टरले के भन्नुभयो तपाईँलाई के भइरहेछ कस्तो हुन त पहिला पनि चेकअप गराइराख्नु भएको थियो होइन हिजो चाहिँ के भन्नुभयो डक्टरले हिजो डक्टरले अब दुइटै मृगौला फेल भएको हो अब फेर्न मिल्छ अब पैसा छ अब सम्झाउँछ तपाईँलाई कसैले सहयोग गर्नुहुन्छ भने तपाईँ के अरे किडनी फेर्न मिल्छ तपाईँले दिन चाहने कोही हुनुहुन्छ भने भन्नुभयो किडनी चाहिँ चेन्ज गर्न मिल्छ हजुर कति लाग्छ भन्नुभयो अब पैसा त त्यति सोधेन अब धेरै रकम लाग्छ भन्नुभयो है हजुर अनि श्रीमानले फोन गर्नुभएको भएन भिडियो हेरेको यताउता केही थाहा भएको भएन उहाँले तपाईँको भिडियो हालेपछि त धेरैजनाले हेर्नुभयो होला उहाँले पनि थाहा पाउनु भयो होला हजुर उहाँले थाहा पाउनु भएको थियो अनि फेसबुकमा एउटा म्यासेज गर्नुभएको थियो यस्तो भिडियो किन हालिस् भन्नुभएको थियो अनि मैले तैँले जे वास्तविक जे थियो त्यही हालेँ भनेको अनि मैले अनि केही पनि भनेन अनि मैले ब्लक गरिदिएँ त्यसपछि के भन्नुभयो हजुर कुन देश हुनुहुन्छ अरे दुबईमा आफ्नै बहिनीसँग कि दिदीसँग भन्नुभयो साली होइन उहाँको सालीसँग अहिले उहाँसँगै हुनुहुन्छ उहाँ हुनुहुन्न ऊ पनि माइतै आएर बसे है ऊ चाहिँ विदेशमा छ उसले छोडेर आइयो त्यो केटीले केटीले सालीले छोडिदियो कि हजुर भनेपछि साली र भेनाको चाहिँ लभ परेर रहेछ तपाईँलाई थाहा भएन थाहा त अब सङ्गत भएको अनि पछि भागेर नि गएको हो अनि तिनचोटि नै छुट्याएको हो छुट्याएपछि नि फेरि इन्डिया लिएर गएको तपाईँले अनि आफ्नो श्रीमानले आफ्नै बहिनीसँग चाहिँ लभ गरेर भागेर जाँदाखेरि चाहिँ के भन्नुभयो पछि भेट्दाखेरि केही नै भनेन केही भन्नुभएन के अरे जेलमा नि लगेको हो अनि जेलमा नि राख्ने भनेको फेरि केटीलाई निकाल्यो अनि फेरि एकजनालाई मात्रै जेलमा भनेर अनि निकालिदिएको मैले अनि छोडिदिनु भयो है हजुर बिहा दर्ता गर्नुभएको थियो बेदर्ता छ अनि अब तपाईँले त हक लड्न मिल्छ होइन लड्ने कि नलड्ने त अब आफ्नो हकको लागि त गर्नु पऱ्यो नि त केही अब पहिल्यै भनेको अब म छुट्टिन्छु मलाई चाहिन्छ मेरो अधिकार चाहिन्छ भन्ने मसँग केही छैन यही शरीर हो लय लैजा भन्न लाग्यो अनि मैले त्यत्तिकै छुट्टिएँ केही पनि छैन त तपाईँ घरै गएको होइन हजुर केही पनि छैन केही पनि छैन भनेपछि माया हेरेर जानुभएको रहेछ नि होइन तपाईँलाई धोका दिए आफ्नै श्रीमानले कति वर्षसँगै बस्नुभयो दुई वर्षसँगै बस्नुभयो कति वर्ष हुनुहुन्थ्यो तपाईँ बिहे गर्दाखेरि म सत्र वर्ष हुनुहुन्थ्यो 18-19 वर्षसम्म बस्नुभयो 19 वर्षपछि श्रीमानले आफ्नै बहिनीलाई चाहिँ लिएर जानुभयो होइन त अहिले सँगै साथमा नहुँदाखेरि कस्तो लाग्छ साथमा भइदियो जस्तो लाग्छ कि लाग्दैन उहाँको ठाउँमा अरू कोही राम्रो श्रीमान भइदिए भए तपाईँको कति केयर गर्थ्यो होला अहिले एक्लै एक्लै हुनुहुन्छ तपाईँ कस्तो लाग्छ अब केयर गर्नुहुन्थ्यो राम्रो हुन्थ्यो जिन्दगी राम्रो हुन्थ्यो अब पढ्दै थिएँ बिहे गरेपछि पनि धेरै पढेको समस्या भयो ठिकै छ श्रीमानको कुरा गर्दै गरौँला बहिनी यो हातको खोल के भन्दै हुनुहुन्थ्यो तपाईँलाई हातको खोल नलगायो डक्टरले भनेर यो चाहिँ डायलिसिसको लागि फिस्टुला बनाएको हो अनि यसलाई चाहिँ 1.5 महिनापछि बल्ल यो तयार हुन्छ अनि डायलिसिस गर्न मिल्छ हामी हस्पिटलमा बोलाउँछौँ त्यसपछि आऊ हस्पिटलबाट फोन गरेपछि भन्नुभएको थियो उता मणिपालको डक्टरले यता चाहिँ यो चाहिँ मेट्रो सिटीमा मणिपालकै डक्टरले पठाएर यो फिस्टुला बनाएको अनि 12 दिनपछि चाहिँ टाँगा फुकाल्नुपर्छ यहाँ सिलाएको थियो टाँगा फुकाल्नु पर्छ भनेर हिजो बोलाउनु भएको थियो अब 1 महिनापछि आऊ भन्नुभएको छ हजुर बहिनी के छ हालको ठिकै छ अहिले दिदीलाई हेरिराख्नु भएको छ तपाईँले नै हिजो हस्पिटलबाट आउँदाखेरि रुनुभयो कि भएन दिदी रुनुभएको थियो के भएर तपाईँलाई के भन्नुभयो दिदीले भन्नु न खुसी दिदीले भन्नुभएको थियो दिदीले के भन्नुभयो खुसी दिदीले
दिदी दुईटै के मिर गएर फेल भयो डायलिसिस गर्न फेरि धेरै वर्ष बाजी तिमीलाई बचाउने प्रयास गरिरहेको छ नि है सबैजनाले होइन र सबैजना मिलेको छ नि होइन म पनि आएको छु अरू पनि आउनु भएको छ नि होइन सहयोग गर्न बहिनी छैन त अनि किन किन टेन्सन लिएको त सकेको गर्ने हो नि त होइन सकेको गर्ने हो सकेको सबैले सहयोग गरिरहनु भएको छ केही न केही त होला नि त होइन नआएको नरुनु ल नरु त आँसु पुस राम्रो पुस नरु यति राम्रो मान्छे भएर रुने त होइन हिम्मत बढाएर अगाडि बढ्नुपर्छ नरुनु है सुस्मी यस्तो हुँदाखेरि सहयोग गरेन श्रीमानले है तपाईँलाई कल गरेर राम्ररी बस्छ सरी पनि भनेन सरी भनेन ब्लक हान्ने मैले यस्तो बेला नि एकचोटि फोन गरेर तिमीलाई त्यस्तो छ म आउनु पछि पर्दैन जे भयो नि तिमी मेरो श्रीमती हो लभ गरेर बिहे गरेको हो पनि भनेन है तपाईँलाई कतिले सहयोग गरे त भने त्यति भन्यो त्यति भन्यो त्यसरी पो भनेको मैले सहयोग गर्नुपर्छ कि पर्दैन मैले के गर्नुपर्छ म आउँ कि नआउँ भनेर त्यसको नि एक्सिडेन्ट भयो अरे गाडी ट्याक्सी चलाउने हो एक्सिडेन्ट भयो भन्दै थिएँ कि उतै किन रोकौँ नरुनु नरुनु है नरुनु ल हामी सकेको सहयोग गर्छौँ है ल है फोन गरेर है दिदी तपाईँले होइन तपाईँले फोन गर्नुभएको थियो अनि मेरो चाहिँ के भयो भन्दाखेरि मेरो ठ्याक्कै घरमा चाहिँ मोबाइल चोरी भयो अनि बाहिर राखेको कपडाहरू यताउता जुत्ताहरू पनि चोरी भयो कि अनि ठ्याक्कै कसैसँग मैले कन्ट्याक्ट गर्न सकिनँ त्यो भएर चाहिँ मैले कसैलाई पनि कन्ट्याक्ट गर्न पाइनँ कि हिजो भर्खर मैले चाहिँ अर्को मोबाइल लिएर चाहिँ त्यही सिम कार्डहरू चिकेको है अनि उहाँ ठ्याक्कै उहाँले कल गर्नुभयो हस्पिटल जान लाग्नु भएको रहेछ पैसाको अलिअलि कम छ भनेर भन्दै हुनुहुन्थ्यो होइन यो चाहिँ हजुरलाई है यो चाहिँ अस्ति पनि मैले थोरिदिएको थिएँ यो चाहिँ म आउँदाखेरि चाहिँ हात खाली नहोस् तपाईँको भनेर है औषधी सौषे किन्नुपर्छ या केही गर्नुपर्छ त्यो गर्नु होला है हुन्छ नि हुन्छ टेन्सनमा हुनुहुन्छ अझै टेन्सन नलिनुहोस् है बहिनी दिदीलाई के भन्नु मन लागेको छ मनबाट भन्न मन लागेको हुन्छ नि त दिदीलाई केही छ भन्नु मन लागेको किडनी फेर्न मिल्छ भन्नुभयो डक्टरले नि सबैले अलि थोरै थोरै भयो भने सहयोग गरिदिनु होला मेरो किडनी फेर्न मिल्छ मैले अहिलेसम्म पढाइ नै छोडेको होइन मैले उता भडाटिकमा ब्याचलर जोइन भएको म अहिले चौथो वर्ष हो पहिलो र दोस्रो वर्ष चाहिँ मैले इक्जाम दिएको थिएँ कलेज नगए कहिले चाहिँ जान्थेँ अब कहिले जान्थिनँ अनि सरहरूले पनि मलाई स्कलरसिपमै पढाउनु भएको हो उता भराडीको प्रिन्सिपल सरले फर्म पनि आफ्नै खल्तीबाट पैसा निकालेर फर्म भरिदिइराख्नु भएको छ मैले फर्म त भरिरहेको छु तर इक्जाम दिन जान नपाएँ नि अब बिरामीको कारणले अब पढाइमा पनि त्यति फोकस दिन नि सकेको छैन त्यही भएर अब अहिले चौथो वर्षको इक्जाम भएको छैन के अरे अब निको भयो भने अब किडनी फेर्न मिल्यो र फेर्न सकियो भने सबैले सहयोग गरिदिनु भयो भने मैले नयाँ जिन्दगी पाउँछु सबैले यो भिडियो हेरेर जतिसक्दो सहयोग गरिदिनु अनि मेरो ज्यान बच्छ मैले पछि केही गर्न सक्छु मम्मी पनि उहाँ कतारमा ज्वरो आउने सास फेर्ने नसके भएर बस्नुभयो त मम्मीको साबुहरू सबै के नर्स हुन् उनीहरू अब त्यही कोरोनाको बिरामी हेर्न पर्ने सबैलाई अब त्यो पोजिटिभ देखिएछ मम्मीको ज्वरो आएर थलो परे बस्नुभयो भन्नुभयो फोनमा